नमस्ते। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैलाई। अनि मेरो चाहिँ म चाहिँ नयाँ हो होइन। मैले खोल्नु चाहिँ युट्युब पहिल्यै खोलेको हो, पहिल्यै 18मै खोलेको हो कि कतिमा खोलेको त्यति याद पनि छैन। तर चलाएको थिइनँ, जान्दिनँ पनि, अहिले पनि जान्दिनँ। तर आजभोलि चाहिँ सानो सानो छोटो सर्ट भिडियोहरू लगाउँछु। अनि सब्सक्राइब पनि धेरै छैन, 80-90 जना मात्रै हुनुहुन्छ होला। मैले चलाउँदिनँ थिएँ नि त। अनि अहिले चाहिँ अलिअलि एकजनाको बढेर 90 जना पुग्नुभएको रहेछ। उहाँहरूलाई थ्याङ्क यू सो मच सब्सक्राइब गरिदिनु भएकोमा। अनि तपाईँहरूले पनि यसो सब्सक्राइब गरेर भिडियो हेरेर साथ सपोर्ट दिनुहोला है। अनि आज चाहिँ म स्पेसली तपाईँहरूलाई मेरो केही सामानहरू मैले अनलाइन गरेको थिएँ, युकेबाट अनलाइन गरेको थिएँ। अनि आज मेरो सामानहरू आइपुगेको छ, हजुरहरूलाई पनि सेयर गर्नु पऱ्यो भनेर मैले चाहिँ भिडियो सानो छोटो बनाउनु आँटेको। अनि यदि तपाईँहरूलाई मन पऱ्यो भने तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। टिकटकमा पेमा कलेक्सन छ है। अनि फेसबुकमा पनि पेमा कलेक्सनै होला, युट्युब त छैन होला बहिनीको सायद। मैले पनि टिकटक मार्फत नै चिनेको हो बहिनीलाई। अनि योसँग 3 चोटि भयो मैले उहाँसँग सामान अनलाइन गरेको, उहाँले डेलिभरी गरिदिनुहुन्छ। अनि आज फेरि आएको छ सामान। अनि त्यही भएर हजुरहरूले पनि हेर्नुहोस्, मन पऱ्यो भने पेमा कलेक्सनलाई कन्ट्याक्ट गर्नुहोस् है। अनि अनलाइन गर्न सक्नुहुन्छ भनेर मैले पनि सानो छोटो आज भिडियो बनाएको छु। अनि हेर्नुहोस् न, यहाँनिर छ। फर्स्ट टाइममा मैले कार्टुन चाहिँ अहिले भर्खर ओपन गरेको हो, अनि त्यही भएर भिडियो बनाएको। अनि यो चाहिँ मैले बेरमाला मागेको थिएँ होइन बहिनीलाई। अनि यो पठाइदिनु भएको छ होइन। अनि यो चाहिँ मैले यसो कहिलेकाहीँ साडीमा लाउनुहुन्छ भनेर, साडीमा लाउनुको लागि अब राम्रो देखिन्छ नि त। अनि त्यही भएर यो मगाएको छु। यो सेट राम्रो छ। अनि यो भयो है। अनि यो ड्रेस। तर यो सबै सामानहरू मेरो लागि मात्र होइन, मैले काकीहरूको पनि सबैको लागि साडी मगाएको छु। अनि यो चाहिँ मेरै लागि हो। यो चाहिँ मैले मेरो साथीहरूको गिफ्ट दिनको लागि मैले 2 पिस मगाएको थिएँ। यो यति दिँदा चाहिँ मेरो मनको। अनि प्लस अनि बिचरा बहिनीले मलाई गिफ्ट पठाइदिनु भएको छ होइन। थ्याङ्क यू सो मच पेमा बहिनी, यति राम्रो गिफ्टको लागि। अस्ति भर्खर पनि पठाइदिनु भएको थियो, किन पठाइदिनु भएको मलाई चाहिँ राम्रो छ, मन पऱ्यो। अब यसको ब्लाउज, यो कलरको ब्लाउज सिलाउँछु अनि लाउँछु, भिडियो बनाउँछु है। अनि यो साडीले पनि यो चाहिँ मेरो साथी कोचिङहरूले मगाउनु भएको छ। यो ओपन गर्नु चाहिँ मिल्दैन, किनभने यो साथीहरूको उहाँहरूको पनि उहाँहरूले नै ओपन गर्नुहुन्छ। अनि यो कोचिङको नाइटी अनि पाइजामा है, नाइटी पाइजामा प्लस दुई साडी छ, 2 पिस साडी ब्ल्याक कलरबाट। अनि यो सोल्डिङ छ, यो पनि सोल्डिङको काटीको। प्लस यो पनि यो काटीको हो, दुइटै काटीले त्यसरी त्यो हल्का मगाउनु भएको होला साडी, त्यति होइन साडी 7वटा। अनि यो 2टा भयो, अनि त्यहाँ एउटा 3टा। अनि यो पनि मेरो काटीकै हो, यो 2टा पनि एउटा चाहिँ ओपन गरेर हजुरहरूलाई म देखाउँछु। र तपाईँहरूले पनि कन्ट्याक्ट गरेर मगाउनु सक्नुहुन्छ नि त अनलाइन। कपडा चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो छ। किनभने मैले यो पहिलोचोटि होइन नि त, मैले तेस्रोचोटि भइसक्यो बहिनीकोमा मगाएको। अनि हेर्नुहोस् न कस्तो राम्रो छ कपडा। यति हल्का छ यो साडी, यति हल्का छ, यो शरीरमा लगाउँदाखेरि पनि कपडा छ जस्तो हुने क्या, यति राम्रो छ। यो एउटा चाहिँ मैले खोल्ने, काकीहरूको रिसाउनुहुन्न होला नि, देखाउनुको लागि, हजुरहरूलाई देखाउनुको लागि मैले चाहिँ यो ओपन गरेको है। अनि यो पनि नाइटी नै हो, सोल्डिङको। अनि स्वेटर, यो स्वेटर है, यो पनि सोल्डिङको लागि मगाएको थिएँ मैले। अनि साडी, यो एकजना दिदीको साडी हो, 2 पिस हो। अनि 2 पिस मेरो भदैनी सङ्गीता भदैनी आन्टीको यो अर्डर गर्नुभएको थियो, यो 2 पिस लुङ्गी प्लस यो सल होइन, टिपेको सल हुन्छ सानो, 2 पिस भदैनीले मगाउनु भएको। यो पनि तपाईँहरूलाई ओपन गरेर देखाएको, यो तपाईँलाई ओपन गर्दा त्यो पनि हुँदैन। हेर्नुहोस् न, साडी पनि राम्रो छ। अस्ति पनि मैले पनि मगाएको छु यो खालको होइन, मेरो आमाको लागि मैले पनि मगाएको छु। यो एकदम राम्रो छ, एकदम राम्रो छ। पैसा लाए अनुसार जे होस् राम्रो छ, त्यस्तो नराम्रो क्वालिटी छैन, एकदमै राम्रो क्वालिटी। पैसा चाहिँ जे होस् खेर जाँदैन, पैसा लगाएको अनुसार कपडाहरू सबै राम्रो छ, राम्रो छ। यो पनि हो, यो डिजिटल साडी हो यो चाहिँ। अनि यो 1 पिस, 2 पिस, 3 4 पिस, 8 पिस साडी। यो 8 पिस, 10 11 12 पिस, 13 14 पिस, टोटली साडी 14 पिस आएछ होइन। अब फेरि कति छिटो आउने क्या, कति छिटो आउँछ। है पनि पहिला सुरुमा मैले अर्डर गरेको चाहिँ झन् 2 हप्ता लाग्यो। अनि सेकेन्डचोटि र यो फर्स्टचोटि चाहिँ 5 दिनमा आइपुग्यो क्या कपडा, कति छिटो छ। अनि सेकेन्डचोटिमा चाहिँ हाम्रो रिचार्ज पनि ट्याक्सीले भाडा लिएको थियो, यस्तै 70 सेकेन्डमा। योपालि चाहिँ रिचार्ज पनि ट्याक्सीले पनि लिएन। अहिले थोरै भएर अस्ति सेकेन्डचोटिमा चाहिँ 11 केजी मात्रै थियो, अब योचोटि चाहिँ अलिक थोरै भएर 10 केजी माथि भयो भने चाहिँ रिचार्ज लिन्छ कि त्यो उनीहरूले ट्याक्सीले। योपालि चाहिँ सोधेको पैसा दिनुपर्छ भनेर भनेको, पर्दैन होइन ड्राइभरले। अनि त्यो भनेको हामीले 10 केजीदेखि माथि मगायो भने चाहिँ लिँदो रहेछ उनीहरू ट्याक्सीले पुऱ्याइदिएको भाडा।
अनि 10 केजीभन्दा मुनि भयो भने चाहिँ दिँदैन रहेछ। अनि तपाईँहरूले मगाउनु भयो भने पनि त्यसरी नै गर्दा अलिक फाइदा हुँदो रहेछ। 10 केजी चाहिँ नमगाउनु हो, अलिक थोरै मगाउँदाखेरि चाहिँ अलिक फाइदा हुने रहेछ, किनभने ट्याक्सीले भाडा दिन्छ नि त, ट्याक्सीको चाहिँ बाँच्ने रहेछ भनौँ न, बच्ने रहेछ पैसा। त्यस्तै हो, यति नै हो मेरो भिडियो। आज यति नै छोटो सानो भिडियो तपाईँहरूलाई यही देखाउनुको लागि। यदि तपाईँहरूलाई मन पऱ्यो भने मैले अघि पनि 2-3 चोटि भनेको छु होइन, त्योमा कलेक्सनमा गएर त्यसमा सर्च गरेर हेर्नु होला, अनि अर्डर गर्न सक्नुहुन्छ हजुरहरूले पनि है। आजलाई यति नै, बाई बाई।